जब परमेश्वरसँग मानिसको मिलापको अन्त्य हुन्छ, जब मानिस परमेश्वरको खिलाफमा जान्छ अनि जब परमेश्वरले न्याय गर्नुहुन्छ, तब त्यहाँ विलाप जन्मन्छ। त्यहाँ विलापको सृष्टि हुन्छ, विलापको काम हुन्छ। अनि बाइबलमा पुराना करारका पुस्तकहरूमध्येमा अगमवक्ता यिर्मयाहले लेखेको दोस्रो पुस्तक, अगमवक्ताका पुस्तकहरूको श्रृङ्खलामा तेस्रो पुस्तक विलापको पुस्तक यस्तै एउटा पुस्तक हो जहाँ मानिसहरूले परमेश्वरका विधि विधान, धार्मिक आज्ञालाई इन्कार गरे, त्याग गरे। अनि जब परमेश्वरले यहुदीहरूलाई, यहुदाका बासिन्दाहरूलाई दण्ड दिन बेबिलोन साम्राज्य खडा गर्नुभयो, तब जब यरुसलेम सहर नष्ट भयो, परमेश्वरको उपस्थितिको महिमा रहने मन्दिर, यरुसलेमको मन्दिर जब नष्ट भयो, तब यहुदीहरूको माझमा शोक र विलाप छायो। अनि यो कुरा प्रत्यक्ष रूपमा आफ्ना आँखाले देखेका, यस्तो हुनेवाला छै भनिकन अगाडि चेतावनी गरेका, तर मानिसहरूले इन्कार गरेको कारण परमेश्वरले दण्ड ल्याउनु भएको अवस्था, त्यो देखिकन मनका पीडाहरू, मानिसको पापमय स्वभाव, परमेश्वरको गरौँ र बोझिलो दण्ड दिने हात, तरै पनि उहाँको कृपा अनि पश्चाताप र अन्त्यमा आशा, यी पाँचवटा कुरा समेटेर 5 अध्यायमा विभाजित पुस्तक छ विलापको पुस्तक, द बुक अफ ल्यामेन्टेशन्स, रिटन बाय द विपिङ प्रोफेट जेरेमाया। इट्स अ जेरेमाइड, अ सङ अफ अ पोम अफ ल्यामेन्टेसन। अनि किन यरुसलेमको विनाशमा यिर्मयाहले विलाप गरे? किनकि यो त्यही सहर थियो जहाँ 3000 वर्ष अगाडि परमेश्वरले अब्राहमलाई आफ्नो एकमात्र जन्माएको पुत्र इसहाकको बलिदान गर्न भन्नुभएको थियो। माउन्ट मोरियाह पर्वत रहेको ठाउँ, जहाँ उहाँले अब्राहमलाई रोकिकन एउटा भेडा जुटाइदिनु भएको थियो, जो चाहिँ यीशु ख्रिस्ट बलिदान हुन आउनुहुन्छ, परमेश्वरले दिनुभएका भेडा थुमा, त्यसको एउटा प्रतीक पनि थियो। यो त्यही सहर थियो जहाँ पछि गइकन राजा दाउदले यहुदा इस्रायल राज्यको राजधानी बनाए, महाराजाको सहर भनियो। त्यही सहर थियो जहाँ सोलोमनले, दाउदले सबै कुरा जम्मा गरिदिए। सोलोमनले परमेश्वरको भव्य मन्दिर बनाए, जुन मन्दिरको चर्चा विश्वभरि थियो, जसको दर्शन गर्न मानिसहरू आउँथे विश्वभरिबाट। यस्तो सहरको विलाप भएको छ, परमेश्वरको महिमा त्यहाँबाट हटेको छ, उहाँको मन्दिर लुटिएको छ। यो यस्तो ठाउँ थियो, यस्तो मन्दिर थियो जहाँ गएर गरिएका प्रार्थना, नम्रतामा गरिएका प्रार्थना परमेश्वरले सुन्ने, विलाप प्रस्ताव गरेको कुराहरू स्वीकार गर्ने, ग्रहण गर्ने उहाँले प्रतिज्ञा दिनुभएको थियो सोलोमनलाई। यो ठाउँबाट नष्ट भएको छ, यो सहर नष्ट भएको छ, यहुदा राज्य बेबिलोनमा निर्वासनमा गएको छ। यसै कारण यिर्मयाहले विलाप गरे। ईसापूर्व 586 के जनवरीदेखि जुलाईसम्म बेबिलोनले यो सहरलाई, यरुसलेमलाई घेरा हाल्यो 7 महिनासम्म। त्यसपछि 23 सालको अगस्त महिनामा पर्खाल सबै ध्वस्त गरियो र मन्दिर ध्वस्त गरियो, लुटियो र यहुदीहरू कैदमा लगिए, निर्वासनमा लगिए, बेबिलोनको कैदमा लगिए। यसै कारण यिर्मयाह जो सबै कुरा आउनेवाला छ भनेर देखेर चेतावनी गरिरहेका थिए, आफै उनी पनि अब त्यो देश छोडेर कैदमा जानु पर्यो, भाग्नु पर्यो। यसकारण उनले यरुसलेमको विनाश पछाडि, पतन पछाडि यो पुस्तक लेखेका हुन्, जो वास्तवमा एउटा शोक काव्य हो। यो गीति काव्य हो, यो शोक काव्य हो, विशेष रूपमा लेखिएको छ। अनि यसको स्ट्रक्चर पनि यहुदी जुन वर्णानुक्रम छ, अल्फाबेट छ, अक्षरहरू, त्यसको सुरुवातको आधारमा हुँदै हुँदै गएर लेखिएको छ अनि अर्थपूर्ण छ। हामी देख्छौँ यहाँ कति हामी पदबाट हेऱ्यौँ भने यरुसलेम सहरको विनाशलाई एउटा व्यक्तिकरण गरेर, पर्सनलाइज गरेर, एउटा व्यक्तिको रूपमा पर्सनिफिकेसन गरेर यसैले यहाँ उनले सम्बोधन गरेका छन्। मानिसहरूले भरिएको सहर अब कस्तो सुनसान भयो, त्यो त एक विधवा जस्तो भएको छ, जो एकपल्ट जाति जाति र महान र प्रदेशहरूमा राजकुमारी जस्तै थियो, अब त्यो दासत्वमा परेको सहर भएको छ। रातभरि त्यो धुरुधुरु रुन्छ, त्यसका गालामा आँसु बगिरहन्छ, त्यसका सबै प्रियहरूमध्ये त्यसलाई सान्त्वना दिने कोही पनि छैन। यसरी पर्सनिफाई गरेर एउटा व्यक्ति जस्तो बनाएर यरुसलेम सहरलाई
सम्बोधन गरेको उसको बारेमा यिर्मया अगमवक्ताले यहाँ बताएका छन्। आजको मेरो वचनको शीर्षक छ, जब परमेश्वरको मिलाप अन्त्य हुन्छ त मानिसहरूको माझमा विलाप अवश्यम्भावी छ। मिलापको अभावमा विलाप, कोसँग मिलापको अभावमा? मानिससँग होइन, तर परमेश्वरसँग मिलापको अभावमा विलाप आउँछ। हामी देख्छौँ पहिलो अध्यायमा हामी देख्छौँ पापको दुखान्तमय नतिजा अथवा परिणाम कस्तो हुन्छ, अनि यसको बारेमा यिर्मयाले विलाप गरेका छन्। अब यरुसलेम सहर, यहुदी जाति, यहुदा मन्दिर सबै कुरा अब निर्वासनमा गएका छन्। यसको बारेमा उनले विलाप गरेका छन्। अनि यसको कारण के छ त? एक अध्यायमा यो कुरा लुकाएका, परमेश्वर अन्याय गर्नुभएको छैन। जस्तै 5 पदमा हामी देख्छौँ त्यसका शत्रुहरू त्यसका मालिक भएका छन्, त्यसका विरोधीहरू आराममा छन्, त्यसका धेरै पापहरूले गर्दा परमप्रभुले त्यसलाई दुःख दिनुभएको। यरुसलेमलाई किन? उसका धेरै पापहरूले गर्दा त्यसका बालकहरू शत्रुहरूको अघि कैदमा लगिएका छन्, किनकि उनले धेरै पाप गर्यो। 8 पदले पनि बताएको छ यरुसलेमले घोर पाप गर्यो, त्यसैले त्यो अशुद्ध भएको छ, परमेश्वरले त्याग्नु भएको छ, अनि यो दण्डमा गएको छ। अशुद्धपना, पापपना, अनेककारिता अनि परमेश्वरको भय र क्रोध त्यसमाथि आएको छ। तर यो देखेर यहाँ यिर्मया ठिक्क पर्यो, तिमीलाई इट सर्भ्स यु राइट, तिमीलाई आउनुपर्ने दण्ड आयो भनिकन उनी रमाहाट गर्न सक्दैनन्। उनको हृदय फाटेको छ। यी सबैको कारणले म रुँदैछु, मेरो आँखाबाट आँसुको धारा बग्छ, मलाई सान्त्वना दिने मेरो नजिक कोही छैन, मेरो आत्मा पुनर्जीवित गराउने कोही छैन, मेरा बालकहरू बेसहारा छन्, किनभने शत्रु प्रबल भएको छ। यिर्मयाले एउटा साँचो पिताको हृदय लिएर यरुसलेमका वासीहरूलाई, इस्रायल जातिलाई आफ्नो बालकका रूपमा उनले सम्बोधन गरेका छन्। यरुसलेम अब अशुद्ध थोक भएको छ, त्यसका छिमेकीहरू त्यसको विरुद्धमा जाइलागेको छ। पहिलो अध्यायमा यसरी पापले ल्याएको दुःखद परिणामको बारेमा विलाप छ, अनि यरुसलेम किन दण्डमा पर्यो त्यसको बारेमा कारण पनि उनले यहाँ दिएका छन्। अब दोस्रो अध्यायमा हामी देख्छौँ परमेश्वर जब क्रोधित हुनुभयो, शत्रुहरूलाई उठाएर ल्याउनुभयो, अनि परमेश्वरको हातभन्दा बोझिलो कुरा, गह्रौँ कुरा केही पनि हुँदैन। जब उहाँको साथ रहन्छ तब केही कुराको डर मान्नु पर्दैन। जब परमेश्वर हाम्रो पक्षमा हुनुहुन्छ त म कसको डर मानौँ, कसको भय मानौँ? तर जब उहाँको हात हामीमाथि पर्छ दण्डमा, सम्हाल्नलाई होइन नष्ट गर्नलाई, तब त्यो गह्रौँ बन्छ। दोस्रो अध्यायमा यिर्मयाले यहाँनिर परमेश्वरको गह्रौँ हात परेकोमा विलाप गरेका छन्। यसरी भनिएको छ, परमप्रभुले आफ्नो रिसमा सियोनकी छोरीलाई घोर अन्धकारले ढाकिदिनु भएको छ, इस्रायलको गौरवलाई उहाँले आकाशदेखि पृथ्वीमा खसालिदिनु भएको छ। उहाँले आफ्नो रिसको दिनमा आफ्नो पावदान सियोनलाई पनि सम्झनु भएको छैन। जुन ठाउँमा मन्दिर बनाएर मेरो उपस्थिति यहाँ हुन्छ भनेर उहाँले भन्नुभएको थियो सियोन, यरुसलेमको मन्दिर, उहाँले इन्कार गर्नुभएको छ। परमप्रभुले आफ्नो वेदीलाई स्वीकार गर्नुभएको छ, आफ्नो पवित्र स्थानलाई त्यागिदिनु भएको छ, त्यसका महलका भित्ताहरू उहाँले शत्रुको हातमा दिनुभएको छ। तिनीहरूले परमप्रभुको भवनमा नै तोकिएको चाडको दिनमा चाहिँ विजयको ध्वनि लगाएका छन्। शत्रुहरू आएर इस्रायलका परमेश्वरको भवनमा इस्रायलको विरुद्धमा विजय गरेकोमा जयध्वनि गाएका छन्। यो परमेश्वरको गह्रौँ बोझिलो हात हो। ए यरुसलेमकी छोरी, तेरो निम्ति म के भनौँ, म केसित तेरो तुलना गरौँ? हे सियोनकी कन्या छोरी, सान्त्वनाको निम्ति तँलाई केसित तुलना गरौँ? तेरो चोट महासमुद्र जस्तै गहिरो छ, कसले तँलाई विषय गराउन सक्छ र? किनकि त्यो मन्दिरमा, त्यो सहरमा त्यहाँका पुरोहितहरूले, अगमवक्ताहरूले, परमेश्वरका सेवकहरूले झुठा र मूल्यहीन अगमवाणी, झुठा दर्शन देखे, झुठा अगमवाणी कहेका थिए, अधर्म गरेका थिए। यो सारा पृथ्वीको आनन्द परम सुन्दरी भनिएको सहर अब उजाड भएको छ। परमप्रभुले जे घोषणा गर्नु योजना गर्नुभएको थियो, उहिले उहाँले जे घोषणा गर्नुभएको थियो त्यही वचन उहाँले पुरा गर्नुभयो। दया बिना उहाँले तँलाई पल्टाइदिनु भयो। उहाँले शत्रुलाई तँमाथि आनन्दित तुल्याउनु भयो र तेरा बैरीहरूको शक्ति प्रबल पार्नुभयो। यो किन भयो त? किनकि चेतावनी परमेश्वर दिइसक्नु भएको भए तापनि इस्राएलीहरूले प्रस्ताव गरेनन्। त्यो अध्यायमा फेरि यहाँ यिर्मयाले फेरि एउटा अनुनय विनय गरेका छन्। आफ्ना जातिहरू अझै पनि परमेश्वर करुणामय हुनुहुन्छ, उहाँतिर फर्क भनिकन भनेका छन्।
उनले यसरी भन्छन् यरुशलेमलाई सम्बोधन गर्दै, हरेक पहराको सुरुमा राति उठेर करा, परमप्रभुको उपस्थितिमा नै तेरो हृदय पानी झैँ पोखा, गलीका मोडमा भोकले मुर्छा खाने आफ्ना बालकहरूका प्राणको निम्ति आफ्नो हात उहाँतिर उठा। यहुदीहरूलाई, यरुशलेमका बासिन्दाहरूलाई यिर्मयाहले यहाँ भन्दैछन्, परमप्रभुले विलाप गर, स्वर उचाल, रौ कराऊ, घुवा रौ, ठुलो स्वर उचालेर रौ, उहाँतिर हात उचालेर रौ, आफ्ना बालकहरूका निम्ति, आफ्ना घर परिवारका निम्ति, आफ्ना जातिका निम्ति, आफ्नो सहरको निम्ति। यस्तो अप्ठ्यारो अवस्था भएको छ। हेर्नुहोस् हे परमप्रभु, विचार गर्नुहोस्, कसलाई तपाईँले यस्तो दुःख दिनुभएको छ? आफ्नो जातिलाई होइन र? कि स्त्रीहरूले आफ्नै घरका फल, आफूले जन्माएका बालकहरूलाई खाउन्? के पुजारीहरू र अगमवक्ताहरू परमप्रभुको पवित्र स्थानमा मारिहुन्? कस्तो दुःखको कुरो कि आमाहरूले आफूले जन्माएका सन्तानलाई खानुपर्ने अवस्था, भोकले, यो नरभक्षी बन्नुपर्ने अवस्था। यति कोमल घर परिवार हृदयका राजकुमारहरू जसले धुलोट रहेका थिएनन्, जो कोमल थिए, आज यति कठोर बन्नु परेको अवस्था छ। यिर्मया विलाप गर्छन् उनी। अनि अगमवक्ता र पुजारी परमेश्वरको मन्दिरमा मारिनुपर्ने अवस्था। यो परमेश्वरको क्रोधको हात हो। अब हामी 3 अध्यायमा जाउँ। यति भए तापनि बीचमा यिर्मयाले परमेश्वरको भलाइको, करुणाको, उदारको उनले कुरो उठाएका छन्, परमेश्वरलाई सम्झना गराएका छन्, अथवा त्यो कुरा उनले सम्झना गराउँदै अनि आफ्नो विलाप पनि त्यहाँ मिसाउँदै एउटा व्यक्तिगत बनाएर फेरि यसलाई पर्सनलाइज गरेका थिए। उनले पर्सनिफाई गरेका थिए यरुशलेमलाई व्यक्तिको रूपमा। अब चाहिँ उनले पर्सनलाइज गरेर यरुशलेमको पीडालाई आफ्नै पीडा बनाएर उनले बोलेका छन्। उहाँका क्रोधको लाठोको दुःख देख्ने मानिस म नै हुँ। उनले अब परमेश्वरको क्रोध मैले सहेँ भन्ने तरिकाले उनले वास्तवमा आफैलाई त्यो पात्र बनाएका छन्। यति भए तापनि म निरन्तर तिनलाई सम्झिरहन्छु र मेरो प्राण मभित्र हताश भएको छ। 21 पदमा, 3 अध्यायको 21 पदमा अत्यन्तै महान पद हामी देख्छौँ। तर म यो स्मरण गर्दछु, यसैले मलाई आशा दिन्छ, परमप्रभुको महान प्रेमले गर्दा हामी भस्म भएका छैनौँ, उहाँका कृपाको अन्त्य कहिल्यै हुँदैन। यति भए तापनि अझै पनि केही अंश हामी बाँकी छौँ उहाँको महान प्रेमको कारणले गर्दा। हरेक बिहान उहाँको कृपा नयाँ हुन्छ, तपाईँको विश्वस्तता महान छ। मेरो प्राणले भन्छ, परमप्रभुले मेरो सर्वस्व हुनुहुन्छ, यसै कारण म धैर्य साथ उहाँको प्रतीक्षा गरिरहन्छु। परमप्रभुको बाटो हेर्ने, उहाँलाई खोज्नेहरूप्रति परमप्रभु कृपालु हुनुहुन्छ। चुपचापसँग परमप्रभुको उद्धारको बाटो हेर्नु असल हुन्छ। धेरै हल्ला गरेर, क्रोध गरेर पनि काम छैन। अब दुःख पाइहालियो, अब पश्चातापसहित पर्खिराखौँ। आफ्नो युवा अवस्थामा नै जुवा बोक्नु मानिसलाई असल हुन्छ। परमप्रभुले त्यो त्यसमाथि राख्नु भएकाले त्यो एक्लै शान्त बसोस्, त्यसले आफ्नो मुखले भुइँ छोस् र यसरी अझै आशा कायम रहोस्। हामी पश्चातापसहित, विलापसहित, मुखले भुइँ छोएर, घोप्टो परेर आफ्नो गाला हिर्काउनेपट्टि नै त्यसले त्यो फर्काइदियोस् र गिल्ला सहँदै रहोस्। हामी यहाँ ख्रिस्टको शिक्षाको पनि यहाँ देख्छौँ। यहाँनिर ख्रिस्टले भन्नुहुन्छ, कसैले तिमीलाई दाहिने गालामा चड्काउँछ भने देब्रे गाला पनि थापिदेऊ। हुन त्यसको आशय देब्रे गाला थाप्नु भनेको उसले दाहिने हातै पिट्नुपर्ने हुन्छ, देब्रेले पिटेको छ भने दाहिने थाप्नुपर्ने हुन्छ। उसलाई पिट्ने व्यक्तिलाई अपमान गर्नु भन्ने पनि हुँदो रहेछ, त्यो अर्को पाटो छ। तर सहने कुरा पनि यहाँनिर छँदैछ। किनभने यिर्मयाको आशा यो छ, किनभने 31 पदमा 3 अध्यायको, किनभने परमप्रभुले मानिसहरूलाई सधैँको निम्ति फाल्नुहुन्न, उहाँले दुःख ल्याउनु भए तापनि आफ्नो कृपा देखाउनु हुनेछ। परमेश्वरको कृपा, उनको विश्वास अझै पनि बाँकी छ। उहाँको कहिल्यै नथामिने प्रेम अति महान छ, किनभने उहाँले मानिसका सन्तानलाई स्वेच्छाले दुःख दिनुहुन्न। God does not arbitrarily out of his will punish people। तर मानिसहरूले केही पापको कारणले गर्दा अनि उहाँले धार्मिकता न्याय गर्नुपर्ने भएको कारणले गर्दा मानिसले दुःख पाउँछन्। यसै कारण यिर्मयाले यहाँनिर परमेश्वरमा आफ्नो विलाप राख्दै परमेश्वरको असल भलाइको कुरा पनि म सम्झन्छु, यसै कारण म सम्झन्छु, नष्ट भएका छन्, बिहानै पछि उहाँको करुणा नयाँ हुन्छ, यो पनि उनले सम्झना गरेका छन्। आफ्नो पापको निम्ति मरणशील मानिसले किन गनगनाउने? हामी आफ्ना चाल जाँचेर हेरौँ र हामी परमप्रभुतिर फर्कौँ। आमेन। आज हामी हरेकले पनि, हाम्रो देशका सरकारले, हामी हरेक घरमा, परिवारमा, चर्चहरू, मठ मन्दिरमा, गुम्बामा, मस्जिदमा, समुदायमा, राजनीतिक दलहरूमा, यदि हामी हरेकले आफ्नै चाल, आफ्नो व्यवहार, आफ्नो चलन, आफ्नो आचरण, वाक अफ आवर लाइफ, इफ इट म्याचेज आवर टक भनिकन हामीले हाम्रो अडियो र भिडियो म्याच गरेर हेऱ्यौँ भने हामी आफै कति गल्ती, भुलमा, पापमा
अहङ्कारमा, दम्भमा, मूर्खतामा छ हामी देख्न सक्छौँ। अनि त्यहाँ अरू मानिसबाट, सरकारबाट, समुदायबाट, मतदाताबाट, परमेश्वरबाट हामीलाई न्यायदण्डको कुरा आउँदैन। हामी आफैले आफूलाई जाँचेर सच्यायौँ भने। अनि उनले आह्वान गर्छ, हामी हाम्रो हात अनि हृदय स्वर्गको परमेश्वरतिर उठाउँ, स्वर्गका परमेश्वरतिर उठाउँ र अनि भनौँ, हामीले पाप गऱ्यौँ, हामी बागी भयौँ र तपाईँलाई क्षमा गर्नुभएको छैन। हामी प्रस्ताव गरौँ, उहाँलाई भनौँ, हो हामीमा दण्ड आउनु स्वाभाविक थियो, तपाईँको धार्मिकतामा दण्ड ल्याउनु भएको स्वेच्छाले त होइन, हाम्रै पापले हो, बागी भयौँ, विरोधी भयौँ, अनेककारी भयौँ, यसकारण तपाईँले दण्ड ल्याउनु भयो। हामी भनौँ उहाँलाई, मेरो प्रजाको सर्वनाश देखेर मेरो आँखाबाट आँसुको धारा बग्छ। यिर्मयाहले फेरि आफ्नो प्रजा, आफ्नो जातिको दुःखको उनले कुरा गरेका छन्। 3 अध्यायमा हामी यो देख्छौँ भने 4 अध्यायमा अब परमेश्वरको कृपा र निगाह गुमेकोमा, अगाडि दण्ड पाएकोमा, दण्ड पाउनु मात्रै ठुलो कुरो थिएन, तर सबैभन्दा खतरनाक कुरा भनेको जब हाम्रो पापको घडा भरिन्छ, जब आजको दिन भन्ने कुरा बितेर जान्छ, जब हाम्रो मृत्यु हुन्छ, जब हामी परमेश्वरबाट यति टाढा हुन्छौँ कि फर्कन, युटर्न लिन सम्भव छैन, त्यो चाहिँ डरलाग्दो कुरा हो। उहाँको कृपा र उहाँको दया र निगाह गुम्नु, लुजिङ द ग्रेस अफ गड, मर्सी अफ गड एन्ड द फेभर अफ गड, द्याट द मोस्ट टेरिबल थिङ वान क्यान लुज इन लाइफ। त्यसपछि हाम्रो विनाश, त्यसपछि हाम्रो अन्त नजिकै छ। यसको बारेमा 4 अध्यायमा यिर्मयाहले भनेका छन्। यो पढ्दा पनि अप्ठ्यारो लाग्दो पदहरू छ। भोकले मर्नेहरूभन्दा तरवारले मर्नेहरू सौभाग्यशाली हुन्छन्। भोकले कति दुःख पाएर मर्ने, अहिलेको हाम्रो अवस्था जस्तै, बरु तरवारले मरिहाल्यो, सिद्धिगो। जमिनका फलको अभावले तिनीहरू भोकाएर सुक्दै जान्छन्, तरवारले नमरेकाहरू, भोकले मर्नेहरू चाहिँ। कोमल हृदयका स्त्रीहरूले आफ्नै हातले आफ्ना बालकहरूलाई पकाए, मेरा प्रजाको सर्वनाशमा तिनीहरूका नानीहरू नै आफ्नो आहारा भए। योभन्दा नमिठो अवस्था कहीँ होला त? कुनै शत्रु यरुशलेमका मूल ढोकाहरूबाट पस्छन् भनी पृथ्वीका कुनै राजा वा संसारको कुनै मानिसले पनि चिताएको थिएन। हेर्नुहोस् है त, यति बलियो सहर थियो, परमेश्वरको उपस्थितिले सम्हालेको सहर थियो, उहाँको मन्दिर भएको सहर थियो। कोही विदेशी परदेशी शत्रु जो त्यहाँका बासिन्दाले स्वीकार नगरेको व्यक्ति बलपूर्वक यरुशलेम प्रवेश गर्न सक्ला भन्ने कसैले चिताएको सोचेको थिएन। इट वाज भेरी स्ट्रङली बिल्ट वाल्ड इन सिटी। यरुशलेम वाज इम्पेनेट्रेबल वाल इन सिटी। यस्तो प्रकारको यो सहर थियो, तर अब यो भग्नावशेष भएको छ। हे सियोनकी छोरी, तेरो अधर्मको दण्ड समाप्त हुनेछ। उहाँले तेरो निकालावासको समय लम्ब्याउनु हुने छैन, एक्जाइलको समय। तर हे एदोमकी छोरी, तेरो अधर्मको दण्ड उहाँले तँलाई दिनुहुनेछ, उहाँले तेरा पापहरू प्रकट गर्नुहुनेछ। यति भए तापनि अन्त्यमा अझै पनि यिर्मयाहको आशा नै छ कि परमेश्वरले सियोनकी छोरी यरुशलेमका बासिन्दा यहुदीहरूलाई फेरि फर्काएर निकालावासको समय पुरा गरेर उनीहरूको एक्जिलिक पिरियडबाट, निर्वासनबाट फर्काएर ल्याउनु हुनेछ। तर यरुशलेमको पतनमा रमाउनेहरू, उसलाई दुःख दिनेहरूलाई उहाँले दण्ड दिनुहुनेछ। एउटा कुरा हामी अचम्म कुरो यहाँ देख्छौँ है त। परमेश्वरले जब आफ्नो मानिसलाई दण्ड दिनुहुन्छ, अनुशासन गर्नुहुन्छ, उहाँले नष्ट गर्न होइन, तर निर्माण गर्न, बनाउन, सच्याउन, सुधार गर्न, गल्ती कमजोरी पापहरू हटाइदिने काम गर्नुहुन्छ। उनीहरू फेरि रेस्टोर हुन्छन्, पुनर्स्थापित, पुनर्गठित बन्न सम्भव छ। तर परमेश्वरका जनलाई यो बिचमा दुःख दिएर नष्ट गर्न खोज्ने अधर्मी, दुष्ट, पापी जन, पापी जाति, पापी मानिसहरू, त्यो समुदाय चाहिँ फेरि सदाको लागि नष्ट नै हुँदो रहेछ। उसका पाप चाहिँ ढाकिँदैन। यो कुरो अचम्मको छ, यो कुरो अचम्मको छ। अब हामी 5 अध्यायमा हामी देख्छौँ कि परमेश्वरसँग अब यहाँ यिर्मयाहले पुनर्विचारको लागि, उहाँको निगाह र कृपाको लागि, अगाडि चाहिँ उनले यरुशलेमका बासिन्दाहरूलाई, यहुदीहरूलाई नै प्रस्ताव गर्न, कृपा माग्न, फर्कन आह्वान गरे। अब चाहिँ उनले यो बोझ आफै लिएर, आफ्नै तर्फबाट परमेश्वरसँग उनले विनय गरेका छन्, बिन्ती गरेका छन्। प्रभु, गल्ती भएको, मेरा जातिबाट, यहुदीबाट गल्ती भएको, तर अब तपाईँ यिनीहरूको दण्डहरू क्षमा गर्नुहोस्, पापहरू क्षमा गर्नुहोस्, दण्ड नदिनुहोस्, अब चाहिँ कृपा गर्नुहोस् न, उनले प्रार्थना गरेका छन्। हे परमप्रभु, हामीमाथि के भएको स्मरण गर्नुहोस्, हाम्रो अपमान हेर्नुहोस्। हाम्रा पैतृक धन परायहरूका भए, हाम्रा घर विदेशीहरूका भए। हामी टोहरा टोहरी र पितृहीन भएका छौँ, हाम्रा आमाहरू विधवा जस्ता छन्। हामीले आफ्नै पानी पनि किनेर खानुपर्छ,
आफ्नै दाउरा पनि किनेर लिनुपर्छ। त्यो बेलाको समय पानी किन्नु पनि दाउरा किन्नुपर्ने। उनीहरू दे आर अन्डर सिज, दे आर बिलिगर्ड पिपल। उनीहरू घेरिएका छन्, कसैको नियन्त्रणमा छन्। दे आर occupied people, they are an occupied people। यसरी परमेश्वरमा उनले करुणाको लागि, विनयको लागि फेरि पनि उहाँले हामीलाई हेर्नुहोस्, हाम्रो दुःख हेर्नुहोस् भनेर विनय गरिसके पछाडि अझै पनि हाम्रो समय बितिसकेको छैन भने, अहिले मैले भने चाहिँ पापको घडा भरिसकेको छैन भने अझै पनि केही ठाउँ छ भने प्रभु हामीलाई करुणा गर्नुहोस्। उनले कुरा बोल्दछन् यहाँनिर, बुढाहरू सहरका मूल ढोकामा जम्मा हुन छोडेका छन्। के को लागि? एउटा समाजको कल्पना हेर्नुहोस् है त। यो भनेको बहस, छलफल, संवाद, समाचार आदान प्रदान, होइन, बुढापाकाहरू अनि त्यहाँबाट के मन्थन हुन्छ, के निस्कन्छ, राजाहरूलाई सन्देश पठाउने काम हुन्छ। यो अहिलेको समय भन्ने हो नागरिक समाजहरू, एनजिओ आइएनजिओहरू, क्लबहरू, स्थानीय स्पोर्ट्स क्लबहरू, चौतारीहरू, यस्तो कुरा एउटा राम्रो परम्परा हो। त्यसको विरोध पनि हुने गर्छ। सरकारले सबै गरोस्, व्यक्ति मात्रै बाँकी नहोस्, बिचा कोही पनि नहोस्। म त भन्छु मिडिया सञ्चारकर्म, यी नागरिक समाजहरू, एनजिओ आइएनजिओहरू र यस्ता चौतारी स्थानीय रूपमा रहेनन् भने जीवन त निरस बन्छ। सेना प्रहरी सरकारको एकातिर अनि हरेक व्यक्ति मात्रै बन्छ। तर नागरिक पनि एक ठाउँमा आउने यस्तो भइराख्यो भने त्यो असल कुरा संवाद निस्कन सम्भव छ। बुढाहरू सहरका मूल ढोकामा जम्मा हुन छोडेका छन्। मूल ढोका भइसकेपछि मान्छे त्यही बाटो जाने आउने हुन्छ, भेट हुन्छ सबैसँग। जवान मानिसहरूले गीत सङ्गीत छोडिदिएका छन्। होइन, जब शान्ति, आनन्द, रमाहट, विकास, भोकमरीको अवस्था हुँदैन त्यहाँ के हुन्छ? सङ्गीत, साहित्य, कला, सिर्जना, पेन्टिङ, डेन्टिङ अनेक कुरा हुन्छन्। यो प्रकारको कुरा त्यहाँ हुन्छ। तर अब त त्यो कुरा नष्ट भएको छ, यी छोडिदिएको छ, बन्द भएका छन्। हाम्रा मनबाट आनन्द हटेको छ, हाम्रो नाच शोकमा परिवर्तन भएको छ। हामीले पनि आज हाम्रा वरिपरिका परिस्थिति विचार गर्दा, यी कोभिड-19 का पेन्डेमिक विचार गर्दा आफैलाई नम्रतामा ल्याएर विचार गर्नुपर्ने क्षण आएको छ प्रिय। कतै परमेश्वरको दण्ड, क्रोध यसरी प्रकट भइरहेको त छैन। व्यक्तिगत रूपमा मेरो चाहिँ मान्यता यही हो कि परमेश्वरले आफ्नो क्रोध, आफ्नो न्याय यी कुराद्वारा प्रकट गर्नुभएको छ। उहाँका विरुद्धमा उहाँलाई अपमान गर्ने, उहाँका सही सत्य सिद्धान्तहरूलाई इन्कार गर्ने, आफ्नै मोजमा जब आफ्नै रुपियाँ पैसा, आफ्नै सैन्य शक्तिका घमण्डमा अहङ्कार गर्ने, जातिहरूलाई, राष्ट्रहरूलाई देखाइदिनको निम्ति, हे परमप्रभु तपाईँ सदा सर्वदै शासन गर्नुहुन्छ, तपाईँको सिंहासन पुस्तौँसम्म रहिरहन्छ। यिर्मयाहले उहाँलाई प्रशंसा गरेका छन्। तपाईँले किन हामीलाई बोल्नुहुन्छ सधैँभरि? तपाईँले किन धेरै समयसम्म हामीलाई त्याग्नुहुन्छ? हे परमप्रभु हामीलाई आफूतिर फर्काउनुहोस् र हामी फर्क्यौँ। हाम्रा दिन त आदिका दिन चाहिँ बनाइदिनुहोस्, पुराना दिन चाहिँ। हे तपाईँले हामीलाई बिल्कुलै इन्कार गर्नुभएको छैन र सम्झन नसक्ने गरी रिसाउनु भएको छैन भने उनी पनि स्योर त हुन सकेनन् कि वास्तवमा परमेश्वरले फेरि क्षमा नै गर्नुहुन्छ। उनले भन्न सकेनन्। यस्तो भएको छैन भने तपाईँले हामीलाई स्वीकार गर्नुहोस्, उनले भन्नु पुगे। यसरी हामी देख्छौँ कि परमेश्वरप्रतिको अनाज्ञाकारिता, निरन्तरको अनाज्ञाकारिताले कष्ट ल्याउँछ, परमेश्वरको दण्ड ल्याउँछ। तरै पनि उहाँले अगाडिदेखि गर्नुभएका उद्योगका न्याय, कृपा, आश्चर्य कर्म, उहाँको उद्धारका काम हेर्दा आशा पनि ल्याउँछ। तर हामीले पश्चाताप, विनम्रतासहित सुधार गरेर उहाँमा फर्कनु आवश्यक छ। अनि हामीले सिक्नुपर्ने यो आजको यो पुस्तकबाट यही हो कि पापले अन्त्यमा हामीलाई परमेश्वरको मिलापबाट टाढा गरेर दासत्वमा, दण्डमा, विलापमा पुर्याउँछ। अनि मुख्य खण्ड चाहिँ 3 अध्यायका 22-23 पद नै हुन् कि उहाँको महान कृपाको कारणले गर्दा हामी नष्ट भएका छैनौँ। उहाँको कृपा र दया र करुणा हरेक दिन ताजा हुन्छ, हरेक दिन नयाँ हुन्छ। हरेक सूर्योदयसँगै उहाँको आशिष नयाँ रूपमा आउँछ। हो पनि हामी के गरेर रोप्छौँ, बनाउँछौँ, खान्छौँ, नष्ट भएर कुहेर सडेर गनाएर गइहाल्छ। तर उहाँले दिनुभएको हावा, पानी, सूर्य प्रकाश, ताप, ती सबै कुरा अनुकूलता मिलेर यो जीवन चल्छ। हरेक दिन, हरेक बिहान ताजा, नयाँ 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 हुन्छ। अनि हामीलाई उहाँमा फर्किआउनु भने हामीलाई अवसर दिनुभएको छ। यसै कारण आजको यो पुस्तकबाट, विलापको पुस्तकबाट
हामीले सिक्नुपर्ने कुरा परमेश्वरको भययोग्यता, हाम्रो आज्ञा पालन, हामीले गल्ती गरेका छौँ भने पाप क्षमा माग्ने काम र उहाँमा नै फर्किआउने काम। हामी यति काम गरौँ, परमेश्वरको अनुग्रह हामीमाथि रहन्छ अनि उहाँको कृपा, अटल कृपा, अचोक कृपाले उहाँले हामीलाई फेरि सम्हाल्न सक्नुहुन्छ। तरै पनि यदि हामी अनाज्ञाकारिता भइराख्यौँ, अटेरी भइराख्यौँ, बाघी भइराख्यौँ भने हामीले जति धेरै दुःख पाए तापनि उहाँले कृपा गर्नुहुन्छ भने कुनै ग्यारेन्टी छैन। हामी उहाँमा फर्कनुपर्छ। र हामी सबैलाई एउटा नम्रताको, मिलापको, उहाँतिर फर्किआउने त्यो हृदय समाचारमा दिनुभएको होस्। यहाँहरूको यो हप्ता शुभ रहोस्, आशिषमय रहोस्। परमेश्वरको मिलापमा हामी रहौँ, उहाँको आशिष प्राप्त गरौँ। हस्त, धन्यवाद। सलोम।